डान्स सिक्दा भनेको चाहे जहीँ होस्, अमेरिकामा मात्रै हैन, नेपालमा पनि जहीँ होस्, डान्स सिकेको फी कति महँगो छ है। मैले नेपालमा उ गर्दाखेरि पहिला थाहा हुँदाखेरि भनेको एउटा बेसिक कोर्सको तपाईले 3500 देखि 4000 दिनुपर्ने हुन्छ एउटा सर्टन टाइमको लागि। अथवा यही अमेरिकामा पनि तपाईहरुले क्लास लिन खोज्नु भयो भने आवरली तपाईलाई $20 to $25 हेरी हुन्छ त्यो चार्ज हुन्छ। तर मैले चाहिँ सबैलाई अफोर्डेबल होस् र सजिलो होस् र राम्रोसँगले तपाईहरुले चाहिँ एक्सेस गर्न पाउनुहोस् र एउटा अफोर्डेबल तरिकाले गर्न सक्नको लागि चाहिँ मैले $9.99 पर मन्थमा मैले गर्दिएको छु हैन। $9.99 पर मन्थ भनेको विदिन मन्थमा तपाईहरुले सबै कुरा एक्सेस गर्न पाउनुहुन्छ, सिक्न पनि पाउनुहुन्छ हैन, डान्सहरु सिक्न पाउनुहुन्छ। कति पनि हैन, $9.99 पर मन्थ भनेको तपाईहरुले साच्चै भन्दाखेरि त्यतिकै त्यो वेस्ट गरिरहनु भएको हुन्छ त्यो पैसा हैन। मतलब त्यसले के युजफुल काम गर्नुस्, अथवा तपाईहरुको बच्चाहरु इन्ट्रेस्टेड छ, तपाई नै इन्ट्रेस्टेड हुनुहुन्छ, अथवा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लास एक्सेस गर्नु भयो नि तपाईले आफ्नो स्किललाई लेभल अप गर्न सक्नुहुन्छ हैन। अब दशैं तिहार आउँदैछ, कति जनालाई डान्स गर्न मन लाग्छ, अब साथीभाइकोमा भेला हुन्छ तर खुट्टा हल्लाउन आउँदैन, हात हल्लाउन आउँदैन हैन। तपाईहरुको लागि पनि छ, ट्युटोरियल मज्जाले सिक्न सक्नुहुन्छ, बिगिनर देखि एडभान्स लेभलको सम्म। अथवा तपाईहरु अब जस्तै काम जानुहुन्छ, अब टाइम छैन डान्स क्लास जाने भने तपाईहरुले त्यो लगइन गरेर जतिखेर पनि सिक्न सक्नुहुन्छ हैन। अनि अथवा तपाईहरुलाई अब सिक्नको लागि इन्स्ट्रक्टर हुँदैन कसैको हैन, अनि सिक्नको लागि अप्ठ्यारो फिल हुन्छ। जस्तै कति जनाको कस्तो हेजिटेसन हुन्छ भने सबैसँग के अरे सिक्न, सबैको अगाडि सिक्न सकिदैन डान्स हैन, किनभने अप्ठ्यारो ला मलाई के भन्छ कि कसो भन्छ कि भन्ने हुन सक्छ। तर तपाईले यो अनलाइन डान्स क्लासमा इनरोल गर्नु भयो भने तपाईहरुले इनरोल गरेको जतिखेर पनि आफ्नो फोन अथवा कम्प्युटरमा आफ्नो कोठे भित्र रिपिट गरी राम्रोसँगले सिक्न सक्नुहुन्छ।